लाउँदा हो छु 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 2 दिन चाहिँ किन आज नि गइरहन्छ न्युट्रलमै राखे जस्तो लाग्थ्यो देख्छ देख्छ फर्स्ट ब्लग हो क्या अब त मोटो ब्लग भन्दा कस्तो यताउता हुन्छ भन्नाले हुन्छ यतिको देख्यो भने ठिकै हुन्छ यतिको देख्यो भने ठिकै हुन्छ वाटलिङको आजभोलि लास्टै प्रब्लम आउँछ नि त वाटलिङको लास्टै प्रब्लम आउँछ क्या नेटको अनि लास्टै प्रब्लम आउँछ क्या पहिला कस्तो फास्ट चल्थ्यो जस्तो लाग्थ्यो आजभोलि लास्ट प्रब्लम राख्नुपर्छ है खै केटाहरु कोही नै आएन के आइसक्यो
पास हो गया एमसीसी पास। हम अमेरिका में जी रहे हैं। जुम बने ओए ये हम लोग ऑफिस, हमारा ऑफिस। वी आर रेडी टू गो टू आवर वर्क। लाएगा अब बस आएगा।